Hello, everyone. I feel so grateful for all the stories that I have been able to listen. जबदेखि मैले failure stories start गरेँ तबदेखि चाहिँ I have been receiving so many stories अनि plus so many people are interested in sharing their stories and I feel so grateful. एकदमै खुसी लागेको छ मलाई plus धेरै कुन हद कुन चाहिँ हिसाबमा एकदम खुसी लाग्छ भने जस कति धेरै कुराहरू हामी रिलेट गर्न सक्दो रहेछौँ एकअर्कासँग अनि प्लस धेरैजना चाहिँ जहिले पनि हामी सक्सेस भनेर भनिरहेको हुन्छौँ होइन बट त्यो सक्सेसमा पुग्नको लागि त वी हेभ फेल्ड नि होइन सो त्यो कुरा मैले सेयर गर्न पाउँदाखेरि अरूको सुन्दाखेरि चाहिँ आई हेभ लर्न सो मच अनि यो 2 मन्थ्समा चाहिँ आई फिल भेरी ग्रेटफुल टु बी एबल टु लिसन टु डिफ्रेन्ट स्टोरिज एन्ड आजको यो कन्भर्सेसनमा पनि I feel that you'll be able to even if not relate maybe able to understand what goes inside यो कुनै पनि मान्छे जब केही कुरामा फेल हुन्छ कस्तो हुन्छ होला उसलाई उसले कसरी नेभिगेट गर्छ होला भन्ने कुरा चाहिँ बुझ्न हामीलाई हेल्प गर्छ होला स्टोरीले पनि आइएम रियली ग्रेटफुल फर द वान आजको गेस्ट who is going to share his story. So without any further ado, I would like to welcome as a guest. Okay, hello Subash. के छ Subash? All is well, fully. Okay, so पहिले चाहिँ I would just like to introduce Subash with everyone. Subash फर्स्टमा चाहिँ मेरो स्टुडेन्ट सुरुमा चाहिँ उसको इन्ट्रोडक्सनमा फर्स्टमा मेरो स्टुडेन्ट हो एन्ड देन त्यस पछाडि अब उसको धेरै आइडेन्टिटीहरू छ है त्यही भएर म पहिले चाहिँ मेरो स्टुडेन्ट भनेरै भन्न रुचाउँछु होइन बिकज मैले उसलाई त्यसरी नै चिनेको हो बट देन मोर देन माई स्टुडेन्ट हि इज एन अन्टरप्रिन्योर अनि उसको फेरि एउटा मात्रै होइन इज मल्टिपल अर्गनाइजेसन्स रिसेन्टली उसले एकदम एक्टिभली वर्क गरेको भनेको चाहिँ उसको क्याफे छ कफी बेबी एन्ड उसले लास्टमा पनि भन्छ होला यो बारेमा अलि धेरै होइन हि माइट वान्ट टु इन्भाइट यु उसको क्याफेमा बट अहिलेलाई हेर्दाखेरि चाहिँ I feel that your age, ma, whatever he is doing, I could have never imagined myself doing all those things. So, see, as a more, let me welcome Subash. Like Subash, timro barema, so we will be talking. I will also be writing timro description ma, timro bio ma. But because our conversation is more focused on failures, I would like to ask you, see, सुबास अनि त्यस पछाडि सुबास भन्ने बित्तिकै यो एजमा यति धेरै काम गरेको भनेर चिनिन्छ बट सुबास सोड एन इन्ट्रेस्ट कि मलाई फेलियर स्टोरी सेयर गर्नु छ भनेर मेसेज सेन्ड गर्दाखेरि आई वाज थिङ्किङ सुबासको लाइफमा त्यस्तो के भएको छ होला भनेर के सो सुबास हाउ डु यु स्टार्ट के तिम्रो फेलियरसँगको रिलेसनसिप कस्तो छ त्यहाँबाट सुरु गरौँ न So, as I was saying, my life started with downs, obviously, because I didn't have a man in the house. Man, yes, I had my grandpa who just passed away recently. एक वर्ष भइसक्यो होइन I was born and raised entirely by women नै क्या अब मेरो हजुरआमाको नर्चर मेरो मामुको र दिदीको उत्तिकै जुन माया छ होइन मैले कहिले पनि सोचिनँ कि हुन्छ नि okay women also have something in their life that's going on भनेर होइन but then अब dad mom को divorce भयो when I was 4 and yeah अब एकछिन सोचेँ कि मैले अब I was really small at that time अनि अब सानो बेला त obviously के सही के गलत त्यो थाहा नै हुँदैन थियो के अनि त्यही भएर मैले कहिले सोधिनँ पनि क्या like okay who is my father or where is he or I didn't care मामुले दिदीले आमाले सुनिराख्नुहुन्थ्यो होइन eventually I started growing up with the woman mentality होइन अब yes अब being a man people will be like okay this guy is किन चाहिँ उसले चाहिँ वुमनको मेन्टालिटी लिएर सोध्छ त being a man because म जन्मेको हुर्केको बढेको even now मलाई यति धेरै वुमनमा रेस्पेक्ट भएको भनेको इट्स बिकज आई ग्रु अप विथ वुमन इट्स लाइक हुन्छ नि sometimes words and emotions even can't define how much
हुन्छ नि things that you have to go through to actually be a woman हैन मैले I've seen a lot in my life अब मामुको प्रब्लम होस् या मेरो ग्रान्ड ममको आफ्नै प्रब्लम होस् हैन बट देन मैले कहिले पनि सोचिनँ कि ओके आई शुड अलवेज हुन्छ नि बिङ अ म्यान आई शुड थिङ्क लाइक अ म्यान भने यस अब कतिजनाले बी अ जेन्टलम्यान हुन्छ नि केटा जस्तो हो या मेरो एट्रिब्युट्स केटा जस्तै छ म रेस्पेक्ट गर्छु म कर्टिसी दिन्छु अब इभन नाउ आई ह्याड अ मिटिङ जस्ट बिफोर म्यामले टेक्स गर्दाखेरि नै आई ह्याड अ मिटिङ लाइक एकदमै विथ अ हाई पर्सनालिटी गाई होइन अनि त्यही पनि आई वाज लाइक हुन्छ नि I had the attributes तर त्यही पनि my mind was still diverting into the woman attributes के अब जस्तै अब घरमा के भइरहेछ घरमा के भइरहेछ लाइक हुन्छ नि कुकुरहरू ठिक छन् के छ यु नो लाइक woman things ओके like केयरिङ that जस्तो तिमीले भन्न खोजेको चाहिँ जुन हाम्रो सोसाइटीले हेर्छ नि जसरी हाम्रो सोसाइटीले हेरिरहेको हुन्छ हामीलाई चाहिँ दिज आर द थिङ्स डन बाई म्यान दिज आर द थिङ्स डन बाई वुमन अनि म्यानको हिसाबमा चाहिँ अलिकति बोल्ड खालि फियर्स हुनुपर्छ भन्ने कुरा भयो भने केटीको वुमनलेको एट्रिब्युट भनेको चाहिँ अलिकति फेमिनिटी भनेको चाहिँ केयरिङ भयो भने होइन अनि घरको कुरा सोच्यो भने एकअर्को बारेमा सोच्यो भने चाहिँ वुमेनको एट्रिब्युट हुने भयो भनेतिर जान्छ एन्ड देन वाट यु आर टेलिङ मी इज यु हेभ बिकज यु ग्रु अप विथ फिमेल्स वुमेन एकदम स्ट्रङ वुमेन अनि प्लस एकदमै वुमेनको सराउन्डिङ भएकोले गर्दाखेरि चाहिँ अलिकति वुमेनले सोचे जस्तो त्यो केयरिङ नेचर तिमीमा आइहाल्छ होइन घरमा के भइरहेछ घरको कस्तो भइरहेछ भने तिमी सोचिहाल्छौ सो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क यु आर फेसिङ त्यो एउटा स्टिग्मा जस्तो हुन्छ नि किन चाहिँ सुभाषले यत्रो काम गरेर पनि किन सुभाष इज अलवेज थिङ्किङ लाइक अ वुमन भन्ने चाहिँ तिमीलाई जहिले पनि आइरहेको क्वेसन हुन्छ भन्ने लाइन्समा तिमीले कुरा गर्न खोजे जस्तो लाग्यो स्पेसिफिक इक्जाम्पल्स तिमीले सोच्न सक्छौ कि जस्तो तिमीलाई स्कुल लाइफमा होला वा इभन कलेजमै पनि होला होइन स्पेसिफिक तिमीलाई चाहिँ यो चाहिँ कस्तो सुभाष खालि केटी जस्तो सोध्छ अनि केटा जस्तो गर्दैन भनेको कुनै एभिडेन्स तिमीले अहिले हामीसँग सेयर गर्नु पर्यो भने त्यस्तो कुनै याद छ तिमीलाई धेरै अफेक्ट अब बेसिकली अब जस्तै म सबैजनासँग घुलमिल गरेर आउँछु यु नो द्याट म्याम अब चाहे टिचर होस् चाहे साथीहरू किन नहोस् चाहे बिचरा गार्दाईहरू पनि किन नहोस् होइन आई मेक स्योर कि हुन्छ नि एभ्री वान इज इम्प्याक्टेड बाई माई पोजिटिभ भाइब्स के लाइक इन अ भेरी गुड वे अफकोर्स अनि अब त्यो इज किनभने अब मैले हेरेँ के माई ग्रान्ड मम टट मी दिस वान थिङ द्याट आई अलवेज टेकन इन माई लाइफ होइन चाहे संसारमा जेसुकै किन नहोस् होइन अलवेज ट्राई टु स्माइल एन्ड अलवेज ट्राई टु फाइट योर ओन विकनेसेस के या एक पोइन्ट अफ टाइममा आई वाज लाइक आई वाज अलमोस्ट गिभिङ अप माई लाइफ के आई थिङ्क हाई स्कुलमा हुँदाखेरिको बेलाको कुरा थियो अलमोस्ट होइन त्यो हुँदै पनि आई ह्याड रियली गुड पिपल आई ह्याड रियली क्लोज फ्रेन्ड्स हु केम अप टु मी सपोर्टेड मी मलाई हुन्छ नि लाइक they gave me a new life eventually but then हुन्छ नि जुन पछि मैले after I got this new life भनौँ न त्यो पाएपछि मेरो आमाले भनेको कुराहरू आई स्टार्टेड लाइक रिकलिङ इट क्या एकदमै हुन्छ नि दिस इज रियली क्रुसियल जस्तो भयो क्या एन्ड देन त्यो बेलादेखि अबले चाहे जेसुकै विकनेसेस हो होइन whether it be my studies or whether it be my work life or whether it be my relationship or anything होइन त्यो किन नहोस् होइन त्यही आमाकै कुरा सम्झेर आइम स्टिल हियर के म्यानेजिङ अलमोस्ट 4 businesses with almost 30+ staffs के okay so yeah okay so अब ठ्याक्क तिमीले चाहिँ अगाडि भन्यौ अनि यो पछाडिको चाहिँ बिकज यु हेभ बिन रेस्ड बाई भेरी स्ट्रङ वुमेन अघि पनिदेखि मैले भनिरहेको छु होइन अनि त्यो एट्रिब्युट तिमीमा आउँछ अनि बट एट द सेम टाइम सोसाइटी एक्सपेक्ट्स यु टु बी अ डिफ्रेन्ट काइन्ड अफ पर्सन स्पेसली थिङ्किङको पर्सपेक्टिभले तिमीले गर्न नसक्ने भएको भए त तिमीले यति धेरै बिजनेस प्लस तिम्रो इभन लाइक योर मम इज एन अन्टरप्रेन्योर होइन त्यो उहाँको आफ्नै बिजनेस छ उहाँको आफ्नै नेटवर्क छ त्यो तिमीले जसरी आफ्नै हिसाबले गरिरहेको छौ अनि तिमीले जसरी आफूलाई क्यारी फरवर्ड गरिरहेको छौ आफ्नो लाइफमा यु वुड नट ह्याभ बिन एबल टु डु द्याट बट त्यो जुन तिमीले सुरुमा भन्यौ नि तिम्रो ड्याडसँगको पर्सपेक्टिभ लाइफको जुन एक्सपिरियन्सेस अनि प्लस तिम्रो हाई स्कुलमा जे पनि कुराहरू भयो जसरी तिमीले लाइफलाई हेऱ्यौ like is there any moment when you feel that अनि स्पेशली तिमीलाई कति जस्तो हाम्रो लास्ट कन्भर्सेसनमा पनि आइरहेको थियो होइन there are moments when you feel that कि कहिलेकाहीँ चाहिँ तिमीलाई लाग्थ्यो what if like मेरो लाइफमा ड्याडको त्यो
एब्सेन्स पनि खड्किरहेको थियो भनेर अनि हाउ डिड यु डिल विथ द्याट के बिकज त्यो तिम्रो हाई स्कुलको प्रेसर प्लस तिमीलाई एउटा वुमेन जस्तो जस्तो थिङ्किङ गर्छ वुमेनको जस्तो पर्सपेक्टिभ मात्र ल्याउँछ सुभाषले भन्नेबाट आज जुन तिमी भएको छौ being able to manage all those pressures, how difficult was it? And how did you navigate that? Because it's a very strong step. And तिमीले कसरी गर्यौ त्यो? अब सुरुमा I was like why I had different plans in my life. I never wanted to become an entrepreneur. Honestly, भन्दाखेरि I never wanted to become an entrepreneur. I had different plans, you know. But then since हुन्छ नि यो बिजनेसेसहरु बिस्तारै बिस्तारै स्टार्ट हुँदै गयो हुन्छ नि मलाई घरमा सबजनाले सम्झाउन थाल्यो के अब I was 14 when my grandmom passed away, of course, and it's been 10 years that she left me. And त्यो बेला पनि आमाले चाहिँ मलाई हुन्छ नि म चाहे जेसुकै किन नहोस् म स्कुलबाट रुँदै आउँथ्यो होला अथवा आमाको गाली खान्थे होला दिदीको कुरा खान्थे होला something like that. But then at the end of the day I directly go up to my grandmom, हैन म उहाँको काखमा सुत्थे हैन मेरो विकनेसको सल्युसन मेरो विकनेसलाई स्ट्रेन्थमा कन्भर्ट गर्ने she was there के अब after she left me I had to obviously be stable हैन अब बिस्तारै मामुली सिकाउँदै गएपछि मैले त्यो बेला क्याच गर्न सकिनँ because I was never interested म इन्ट्रेस्टेड नै थिइनँ के but then eventually I grew up हुन्छ नि म कलेज जान थालेँ अलिकति पढेँ I dropped out पनि एक पोइन्टमा because हुन्छ नि अब I was having so many pressures के अब बिजनेस खोल्यो यो गर्यो त्यो गर्यो I think त्यो बेला चाहिँ when I was 22 or 21 मेरो इभेन्ट म्यानेजमेन्ट कम्पनी भर्खर स्टार्ट भएको थियो त्यो बेला 2018 को बेला 2018 को बेलाको कुरा हो यो भर्खर मेरो इभेन्ट म्यानेजमेन्ट कम्पनी सुरु भएको थियो हैन अनि त्यो बेला मलाई यति प्रब्लम भइरहेको थियो कि हुन्छ नि हाउ डु आई डु इट इभन दो आई ह्याड सम एक्सपिरियन्स अलिकति भए पनि हैन हाउ शुड आई डिल विथ इट भन्ने भयो कि बट देन इभेन्चुअली आई थट के अब लाइफ इज not gonna be as easy as always. So they pani त्यो भन्छ नि every day is not Sunday भन्छ नि every day is not Sunday भन्छ नि yeah so त्यही मेन्टालिटी नि सोचे I checked around all my surroundings घरमा हेरे दिदीसँग सल्लाह गरे मामुलाई okay fine if you really want me to get into this field what should I do हुन्छ नि अनि मामुले चाहिँ ल त यो गर do this भन्नु भन्यो from that time yeah अलिकति गाह्रो भइरहेको थियो नै of course हैन but then त्यो गाह्रो भयो भन्दैमा मैले हार मानिनँ के every single time त्यो मोमेन्ट आउँदाखेरि my grandmom I know people calls me crazy होला हैन but then my grandmom inside my heart she tells me I know it's not the time that you give up easily. Even now I feel like come on I have 30 plus staff obviously including the cafe and my online news portal as well हैन तर त्यो बेला नि मैले सोचे यो बेला पनि मैले सोचिरहेको छु कि ओके आई क्यान नट डु दिस दिस इज नट माई कप अफ टी जस्तो पनि लाग्थ्यो होइन बट देन एभ्री टाइम के वेन आई फिल लाइक आई एम विक इनफ म समटाइम्स आई गो अप टु माई टेरेस मेबी थिङ्क अबाउट समथिङ पोजिटिभ हुन्छ नि आई टक टु माई फ्रेन्ड्स द्याट इज वाट काम्स मी डाउन होइन बट एट द सेम टाइम मलाई न्यू आइडियाज किप कमिङ अप क्या and that is what drives me अहिले पनि अब जस्तै even now अघि न पनि I had a team with this marketing people मेरो अफिसमा हैन I was up with so many ideas हैन they were like sir how do you manage this के how do you manage this भन्छ क्या I feel kind of proud पनि अनि खुसी पनि लाग्छ but at the same time I'm like okay am I really doing good अहिले पनि यस्तो सक्सेसफुल भएर पनि अब let's not say that successful but then I'm somewhere I'm at least somewhere. From the past, you are somewhere, I know. Okay. Yeah, so, I am. I indeed am because I went through a lot while म खासमा KCM बाट drop out भएको थिएँ हैन honestly भन्छु त्यो बेला I had gone through a lot with the new businesses and त्यो बेला I had this worst relationship of my life हैन अनि त्यस्तै I dealt a lot हैन in fact I took a break के म 2 हप्ता जति ब्रेकमै बसेँ के because I needed to recover from what had happened त्यो बेला हैन but then I came back I thought about everything and then I started के I अलिकति started to अब move on गरेर के so
Okay. So, अब यो कन्टेक्स्टमा चाहिँ, because you have given a lot of credit to your, especially your grandmom and plus your mom, होइन, अनि त्यस plus you're also saying कि whenever problem happens, like problem भयो हुने बित्तिकै चाहिँ I remember them, or like I go and ask suggestion with them भनेर तिमीले भनिरहेछौ. अनि यो कन्टेक्स्टमा चाहिँ जस्तो जुन खालको सोसाइटी छ हाम्रो, अनि त्यसमा अनि given the reference like what we had discussed earlier, त्यसमा चाहिँ there were also some, I know, like there were times when like you faced problems where तिमीलाई चाहिँ, because you did not have like your हुन्छ नि male guardian in your family के, त्यो नहुँदाखेरिको प्रब्लम्सहरू पनि तिम्रो आफ्नै थियो. अनि प्लस जब तिमी ग्रो अप भइसके पछाडि चाहिँ तिमीलाई सडनली स्पेसिफिकली स्टार्टेड थिङ्किङ फ्रम वुमेन्सको पर्सपेक्टिभबाट पनि अझै सोच्दै गयो होइन. अनि त्यो हुँदाखेरि चाहिँ अब तिमी जब फर्केर हेर्छौ, त्यो हेर्दाखेरि चाहिँ हाउ डु यु सी के लाइक नट ह्याभिङ लाइक अ मेल गार्जियन, अनि त्यस पछाडि अलवेज बिङ रेस्ड बाई अ वुमन, अनि अहिले इभन लाइक आफ्टर सो मेनी इस्युज एन्ड प्रब्लम्स एन्ड यु अलवेज गो ब्याक एन्ड रिफर टु वुमेन होइन, त्यो हेर्दाखेरि चाहिँ हाउ डु यु सी के. अनि तिमीलाई यो होल ट्रेजेक्टरीले तिमीलाई के सिकाएको छ, तिमी कसरी हेर्छौ यो सबै कुरालाई, वा तिमी यो जुन मेल वुमेन भनेर अहिले तिमीलाई कतिको असर गर्छ क्या, यो केटी जस्तो सोध्छ भन्ने कुराहरूले चाहिँ कतिको असर गर्छ, अनि तिमी आफ्नो यो मेल गार्जियन छैन भन्ने कुरालाई कसरी हेर्छौ तिमीले, तिमीलाई कम्फर्टेबल लागेको कुराहरू चाहिँ भन, लाइक डिटेल होल भन्न पर्दैन. Okay, so as I said, obviously, since I was a child, I was raised and born and raised with women all my life, you know. Uh, from now, I mean, things have changed. Obviously, things have changed. You know, whenever I try to meet with friends, we talk about many things that women face. For example, अब कस्तो हुन्छ भने usually men in this context, youngsters पनि भनौँ न होइन, when they are being given a topic about हुन्छ नि women and their taboos that they are facing and everything होइन, उनीहरू त्यति साह्रो open up हुँदैनन् क्या usually, if you see also पनि होइन. Because म चाहिँ कस्तो छु भने I me being obviously surrounded by women होइन, मैले वुमनको पर्सपेक्टिभ बुझे पनि होइन, एन्ड देन हुन्छ नि अब मलाई घरमा खुलेआम मलाई भन्न मिल्छ क्या हुन्छ नि. माई मम माई सिस्टर से कि ओके आई एम अन पिरियड्स, लाइक ओके कति दिन भयो, टेक केयर, तातो पानी म खुवाइदिउँ हुन्छ नि. people usually men, they are scared of opening up on this. They feel okay, women are just a form of taboo or something like that, you know. I don't want that. I want men to even look in the woman's perspective. If a man is raised by his mother, you know, he should know कि आमा कसरी कहाँ कुन तरिका कुन वेमा गुज्रिरहेछ, के भइरहेछ, व्हाट्स द फेज गोइङ अन होइन, के चल्दैछ लाइफमा, यति मात्र 1% पनि अन्डरस्ट्यान्ड गर्न सक्यो भने he can be able to achieve and unlock वुमनको सबै पर्सपेक्टिभ बुझ्न क्या. Okay. And now होइन, अब मान्छेहरूलाई वुमनको वेमा सोच्न त्यति साह्रो उनीहरू ओपन अप हुँदैनन्, एज आई सेड पहिला पनि होइन. एन्ड इफ दे इभन ट्राई टु ओपन अप, द्याट्स स्केयर्ड के, आई डोन्ट नो वाइ. म सबै मेरो केटा साथीहरूको पनि म कुराहरू बुझ्छु होइन, वुमनहरूलाई त्यति हुन्छ नि, उनीहरू त्यति साह्रो बुझ्दैन जस्तो लाग्छ. अब इन माई पर्सपेक्टिभ, आई मे बी रङ इन माई प्लेस, आई एम राइट, बट कहीँतिर रङ हो भने आइ एम सरी फर द्याट होइन. अनि so I want men to even think like a woman sometimes, not every time, but at the end of the day, you know, म जसरी यहाँसम्म आएको छु होइन, that I don't know, maybe कसले पनि गर्न सक्दैन कि जस्तो पनि लाग्छ at this point of time. Okay. So मैले तिम्रो कुराबाट चाहिँ के बुझेँ भने एउटा being raised by women, it helped you empathize, खासमा चाहिँ सोसाइटीको हरेक कुरासँग इम्पथाइज गर्न तिमीलाई हेल्प गर्यो. अर्को तिमीलाई हेल्प गरेको भनेको चाहिँ मल्टिपल कुराहरूसँग जगल गर्न हेल्प गर्यो. अहिले तिम्रो जुन पनि मैले कुराहरू सुने, जसरी तिमीलाई मैले चिनेको छु होइन, मल्टिपल कुराहरूसँग हेल्प गर्न एकदमै
जगल गर्न एकदमै हेल्प गरेको छ द्याट्स वाइ युआर बिङ एबल टु ह्यान्डल मल्टिपल वर्क्स के जुन जुन वुमेनहरूको फोर्टे हो स्ट्रेन्थ हो भनेर भनिन्छ नि आई थिङ्क यु हेभ बिन एबल टु गेट द्याट अनि जुन तिमीले अर्को भनेको जुन सोसाइटीमा जे पनि ट्याबुहरू जसले गर्दाखेरि अलिकति मान्छेलाई सेटब्याकहरू फिल हुन्छ त्यो तिमीमा छैन बिकज युआर भेरी ओपन एन्ड एक्सप्रेसिभ जुन चाहिँ वुमेनको क्वालिटी हो भनेर तिमी त्यसरी हेरिरहेको छौ लाइफलाई होइन सो अर्को एउटा मैले तिम्रो क्वालिटी देखेको भनेको चाहिँ like you're always jolly okay always smiling always happy and then you said you use this term जुन हामी कुरा गर्दाखेरि के भनेको थियो भने मेरो यो गुफिनेसको पछाडि यो जलनेसको पछाडि चाहिँ देयर इज अ सिरियस म्यान इनसाइड मी भनेर तिमी भन्छ नि हाउ डु यु म्यानेज योर त्यो दुईटा साइड हुन्छ नि त्यो सिरियस पर्सनालिटी एन्ड देन अल्सो द्याट गुफी साइड तिम्रो बाहिर जुन देखिरहेको हुन्छ हाउ डु यु म्यानेज द्याट अमिड अल दोज स्ट्रगल्स अल दोज प्रब्लम्स तिमीलाई कसरी ह्यान्डल गरिरहेको हुन्छ बिकज दिस इज समथिङ लाइक जो पनि तिमीलाई चिन्छ आई थिङ्क दे माइट वान्ट टु नो दिस अबाउट यु के अरू जे भए पनि सो कसरी तिमी त्यो कुरा चाहिँ म्यानेज गर्छौ तिम्रो अब वेल टु बी एक्चुअली अनेस्ट होइन त्यो भन्छ नि हरेक मान्छेहरूमा दुईटा साइड हुन्छ अरे के वान एन्जल साइड एन्ड वान डेभल साइड होइन अनि माई सिरियसनेस इज मोर इन्टु दिस डेभल साइड एन्ड माई गुफिनेस इज मोर इन्टु दिस एन्जल साइड के मैले लाइफमा चाहिँ सधैँ एउटा के कुरा चाहिँ सिकेको छु भने चाहिँ नोबडी नोज टुमोरो डेफिनेटली नोबडी नोज टुमोरो होइन म काम भोलि गर्छु अथवा म डिक्यू भोलि गर्छु अथवा म मेरो सिएलए भोलि गर्छु भन्दा टुमोरो इज नेभर गोना कम अभियसली होइन सो वाट मेरो लाइफको सबसे ठुलो पर्सपेक्टिभ चाहिँ आई टुक दिस फ्रम अ मुभी बलिउड मुभी अभियसली आम अ भेरी बिग बलिउड फनाटिक होइन दिस इज मुभी नेम बार बार देखो भन्ने के होइन त्यसमा चाहिँ वाट इट्स सेड कि हुन्छ नि डोन्ट लुक एट द पास्ट एन्ड डोन्ट लुक एट द फ्युचर के प्रेजेन्टमा जे छ सी द्याट लिभ टु द मोमेन्ट होइन अनि अर्को पनि एउटा के कुरा भनेको थियो भने चाहिँ हुन्छ नि लाइक सानो सानो कुरामा पनि इभन सानो सानो कुरामा पनि ट्राई टु फाइन्ड ह्याप्पिनेस के जस्तै म पानी पिइरहेको छु अथवा म एसी अन गरेर बसिरहेको छु अथवा म हुन्छ नि ल्यापटपमा यतिकै चलाएर बसिरहेको छु अथवा अरूसँग यतिकै कुरा गरिरहेको छु आई फाइन्ड ह्याप्पिनेस इन द्याट नै क्या होइन इफ आई सी कि हजुरको पछाडि ब्याकग्राउन्डमा फ्लावर्स इट्स रियली ब्युटिफुल म त्यसमा नि खुसी हुन्छु क्या म त्यस्तो खालको मान्छे द्याट इज वाइ इट हेल्प मी बी हुन्छ नि मोर एन्जल साइडमा आउन डेभल साइडबाट एन्जल साइडमा आउन एक्ज्याक्टली एन्ड आइ एम मोर अफ अ काम पर्सन मलाई त्यति लाइक पहिला चाहिँ यस आई युज टु बी भेरी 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 एङ्ग्री इभन इन यस्तो सा कुरामा पनि होइन बट देन इभेन्चुली यस म एक पोइन्टमा एङ्गर म्यानेजमेन्ट क्लासमा पनि गएको थिएँ आई विल बी ओपन अबाउट दिस अभियसली होइन म गएँ आई कन्ट्रोल माइ सेल्फ मलाई आजकल त्यति हत्तपत्त रिस उठ्दैन क्या रिस उठ्यो भने यस्तो नराम्रो तरिकाले रिस उठ्छ होइन पिपल आर स्क्यार्ड अफ मी क्या दे विल डेफिनेटली बी स्क्यार्ड अफ मी क्या इभन माई स्टाफ होइन उनीहरूलाई म मेरो राम्रो साइड देखाउँछु कि हुन्छ नि आई डोन्ट वान्ट पिपल टु नो द अदर साइड अफ मी होइन अनि केही काम राम्रोसित भएन भने म अलिकति टिजर मात्र दिइरहेको हुन्छु उनीहरूलाई होइन त्यसरी दे अन्डरस्ट्यान्ड के ओके सर इज भेरी भेरी एङ्ग्री now we need to make sure we need to make up to him भनेर भन्छ क्या and they do it yeah and I'm त्यही भएर म काम छु I do everything I can होइन so त्यही भएर चाहिँ I'm more into this angel versionमा तिमी प्राय भइरहेको हुन्छ ओके सो मैले यो कन्भर्सेसनबाट बुझेको भनेको सुभाष लाइक I was just trying to understand you more अनि मैले बुझ्दाखेरिको सुभाष जस्तो सुभाषलाई जब मैले चिने अनि एकदम सुरुदेखि नै जली मान्छे चिनिरहेको हो क्या एन्ड आई डिड नट नो त्यतिखेर तिमी एकदम अन्टरप्रेन्यर हो वा तिम्रो त्यति धेरै बिजनेस छ भनेर मैले चिने पनि होइन बिकज जस्ट लाइक एनी अदर स्टुडेन्ट्स हुन्छ नि सबै हामी समान हो नि त हाम्रो लागि होइन अनि सो तिमी चिनिसके पछाडि एन्ड देन वेन यु म तिम्रो क्याफेमा पनि गएँ अनि गइसके पछाडि तिम्रो जति बुझ्दै गएँ चिन्दै गएँ आई स्टार्टेड लर्निङ मोर अबाउट यु क्या तिम्रो अरू डिफ्रेन्ट साइड्सहरू छ होइन अनि प्लस यु अलवेज कम अक्रस एज एकदमै हम्बल मान्छे भएर आइरहेको हुन्छौ अनि जुन तिमीले एक्नोलेज गर्छौ नि अनि हरेक टाइम हाम्रो इन्फर्मल कन्भर्सेसनहरूमा पनि यु किप अन एक्नोलेजिङ द्याट म चाहिँ यस्तो मान्छे छु अनि आई अप्रिसिएट कुन चाहिँ फ्याक्ट भने तिम्रो कि यु नो द्याट यु हेभ द्याट डेभल इनसाइड यु के
तिमीलाई थाहा छ म यस्तो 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 कुराहरू मसँग छ बट आई हेभ टु लाइक बी काम मैले चाहिँ कसरी कामनेस ल्याउने भन्ने कुरामा यु यु स्ट्राइभ डेली एन्ड आई थिङ्क द्याट इज द मोस्ट इम्पोर्टेन्ट पार्ट क्या हामी चाहिँ वी किप अन फेलिङ कि मसँग नराम्रो आस्पेक्ट छ भनेर एकदम डराउँछौँ क्या हामी चाहिँ मसँग पनि रिस छ मलाई नराम्रो हुन्छ मलाई मलाई एकदम यो मान्छेलाई हर्ट गर्न मन लाग्छ भन्ने कुराहरू चाहिँ त्यो भित्र कता हुन्छ होला तर वी डोन्ट लाइक एक्नोलेज द्याट होइन अनि तर त्यो भएपछि चाहिँ द वे यु ट्राई टु हुन्छ नि नेभिगेट दोज एन्ड म्यानेज दोज एन्ड ब्रिङ युर एन्जेलिक साइड इन फ्रन्ट अफ यु अनि प्लस अर्को मैले फिल गरेको भनेको चाहिँ इभन यो कन्भर्सेसन प्लस हाम्रो अरू कन्भर्सेसनहरूबाट तिम्रो लाइफमा कति धेरै स्ट्रगल्सहरू थियो बट देन wherever you have come like a salute to your mom like how she has raised you होइन तिम्रो ममले जसरी रेज गर्नु I was very fortunate to see to like meet your mom पनि brief मोमेन्टको लागि भए पनि like त्योबाट तिमी जसरी अहिलेसम्म आएको छौ अनि आई थिङ्क लाइक देयर सो मच टु लर्न फ्रम यु क्या तिम्रो लाइफबाट पनि अनि आइ एम सो ग्ल्याड द्याट यु सेयर्ड युर साइड अफ स्टोरी विथ मी इन ब्रिफ अफकोर्स लाइक सबै लाइफको सबै पार्ट त भन्न पनि सकिँदैन होइन जसरी तिमीले सेयर गर्यो आई एम भेरी ग्रेटफुल अनि सो लास्टमा चाहिँ म तिमीलाई के एउटा एउटा चाहिँ लाइक वाट समथिङ द्याट यु वान्ट टु सेयर एनी थट्स तिम्रो केही छ भने त्यो भन्न अनि मेबी आवर लाइक फ्रेन्ड्स वुड लाइक टु कम टु यर क्याफे सो आफ्नो क्याफेको बारेमा पनि अलिकति भन सो तिमीलाई फ्लोर त्यसको लागि थ्याङ्क यू म्याम यस्तो राम्रो राम्रो मार्केटिङ गरिदिएकोमा अफकोर्स ओके माई थट्स इज लाइक अब टु एभ्री वान हु इज भ्युइङ दिस एट दिस मोमेन्ट होइन हुन्छ नि स्पेसली मेन एन्ड यङ्गर पिपल सुरुमा युजली त्यो सानो हुँदै जाँदाखेरि no one is like exactly sure कि लाइफमा के गर्ने भनेर होइन म यो नै बन्छु यो नै गर्छु भन्ने हुन्छ कि जस्तै फर इक्जाम्पल माई सिस्टर माई एल्डर सिस्टर लाइक सी वान्टेड टु बिकम अ डक्टर क्लास 10 सम्म मजाले साइन्स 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 भनेर बसिसु होइन बट देन after some moment 11 क्लास पुगेपछि सी इज लाइक नो I'm not going for science मामले पनि भनिसक्यो प्लिज डक्टर नो भन तिमी नर्स नपढ फेरि पढाइ गर्नुपर्छ तिम्रो लाइफ खत्तम हुन्छ द्याट्स नट आइम नट सेइङ इट इन अ डिमोटिभेटिङ वे किनभने म्यामले त एटलिस्ट बुझ्नु भएको छ नि त डक्टर्सहरूको लाइफ कस्तो छ नर्सहरूको लाइफ भनेर होइन एन्ड देन सी चोज म्यानेजमेन्ट एन्ड पछि फाइनेन्स गइसो एन्ड नाउ सी स्टडिङ इन द वर्ल्ड्स फाइनेस्ट बिजनेस स्कुल्स एमबिए गर्दै हुइसिन्छ राइस युनिभर्सिटीबाट होइन मामु पनि सी even at this age she's completing her PhD I think in a year or and a half time you know I want people to know ki you're not alone you're not alone you have yourself inside you know दुनिया तिम्रो कदममा आउन चाहिँ आउँछ हैन but if you don't make yourself strong at the first you can never make anyone strong in life हैन म सानैमा आई वाज विक अनेस्टली अब इफ आई हेभ टु सेयर इभन म मेरो सानो पार्ट सेयर गर्नु पर्दाखेरि पनि अप टु 4 years इट टुक मी लाइक 4 वर्ष मेरो बोडी फुट्न म हिँड्न पनि सक्दिनँ थिएँ होइन मेरो लाइक जन्मिँदाखेरि 6 महिनासम्म आई थिङ्क मेरो लेफ्ट आँखामा यो देश स्कार आँखाभित्र देश स्कार 6 months मेरो ब्लडै आएको अरे क्या मामु टोल्ड मी होइन आई वाज बोर्न विथ भेरी टफ लक very tough luck end of the day people should know कि they're not alone and आफूलाई जब स्ट्रङ बनाउन सकिँदैन र आफूलाई जब सानो कुरामा पनि आफूलाई ह्याप्पिनेस दिलाउन सकेन भने यु क्यान लिड नोवेयर कहीँ पनि लिड हुन सक्दैन क्या होइन एन्ड अफकोर्स टकिङ अबाउट माई क्याफे वेल माई क्याफे इज लोकेटेड एट गौशाला तेलगङ्गा हस्पिटलतिर अहिले रिसेन्टली टेकअवेजहरू पनि हामीले गरिरहेछौँ and we are open from morning 6 a.m. to बेलुका 6 बजेसम्म and of course मेरो नाम दियो भने obviously maybe डिस्काउन्ट अलिकति भइ नै हाल्छ होइन सो मैले म्यामलाई फेरि इन्भाइट गरेको छु होइन अस्ति पछि पनि आई इन्भाइटेड म्यामको स्टोरी हेरेर पनि म्याम होइन प्लिज माई क्याफे प्लिज सुत्त पनि भने होइन बट देन या त्यही हो होइन I would love I would love people coming over to the cafe and I'm planning to expand bistari and त्यस्तै छ busy with life busy with work busy with assignments त्यही त हो नि
जस्ट अघिको एउटा कुरा क्लियर गरिदिइहाल्छु टकिङ अबाउट डिक्यू सिएलए एन्ड पिए भन्दै सो धेरै मान्छेलाई थाहा नहुन सक्छ यो चाहिँ किङ्स कलेजको असाइनमेन्टको त्यो एब्रिभिएसनहरू हो होइन सो त्यस्तो अरूसँग मिल्न गएमा संयोग मात्र हुनेछ भनेर त्यसरी भनौँ होला Okay, thank you very much, Subhas, for joining in. I know, and we will definitely be in touch. And I wish you all the best. All the best, भन्दा पनि I wish you all the strength to हुन्छ नि continue your hard work because I know like this the journey is going to be even tougher. अनि तिमीलाई अझै strong हुनुपर्छ जस्तो लाग्छ होइन अझै strong हुन्छौ पनि तिमी बिस्तारै बिस्तारै अझ भइ पनि रहेछौ है. Thank you very much for coming in अनि and showing that willingness that I want to share भनेर जसरी तिमीले भन्यौ I really appreciate that. अनि फाइनली चाहिँ फर दोज हु आर वाचिङ अनि एउटा भनेको चाहिँ आई अल्सो रिक्वेस्ट यु इफ यु वान्ट टु सेयर एनिथिङ विथ मी आइएम भेरी ओपन सो प्लिज जस्ट मेसेज मी तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ अनि रिसिभिङ मेसेजेस आइम भेरी ग्रेटफुल फर द्याट एज वेल सो आजको लागि चाहिँ विल ऱ्याप दिस कन्भर्सेसन हियर थ्याङ्क यू भेरी मच सुभाष फर जोइनिङ सबैजनालाई बाई बाई Bye bye everyone.